मृगौलाले पिसाबमा फेकेको पत्थरी बन्ने तत्त्वहरू यदि मृगौलाले बनाएको पिसाबले राम्ररी घोल्न सकेन भने चाहिँ मृगौलाको पत्थरी बन्ने हो। मृगौलामा पत्थरी बन्ने तत्त्वहरूलाई चाहिँ क्याल्सियम अक्जालेट, स्ट्रुबाइट, सिस्टाइन, युरिक एसिड लगायत नाम दिइएको हुन्छ। यसलाई सजिलो गरी सम्झनको लागि 1 ग्लास पानीमा 1 चम्चा चिनी राख्नुहोस्। त्यो चिनी मजाले घोलिन्छ। अर्को चम्चा चिनी राख्दा त्यो चिनी त्यति मजाले नघोलिन सक्छ र तेस्रो चौथो चम्चा चिनी चाहिँ घोलिँदैन, त्यो चिनी ढिक्का बनेर बस्छ। त्यो चिनीलाई ढिक्का बनेर नबस्नका लागि चाहिँ या त ग्लासमा पानीको मात्रा बढाउनु पर्ने हुन्छ या त चिनी थप्न कम गर्नुपर्ने हुन्छ। त्यसै गरेर यदि मृगौलाको पत्थरी बनिरहेको छ भने या त पिसाबले चाहिँ पत्थरीको तत्त्वहरूलाई घोल्न सकिरहेको छैन या त शरीरले अथवा मृगौलाले पत्थरी बन्ने तत्त्वहरू चाहिँ बढी बनाइरहेको छ। आज हामीले मृगौलाको पत्थरी तल झरेर पिसाब नलीमा अड्केर समस्या गरिरहेको एकजना बिरामीको दूरबीन प्रविधिबाट अपरेसन गरिरहेका छौँ।